नमस्कार साथीहरू, स्वागत छ तपाईँले टेक्निकल पिकी डट कम च्यानलमा। यति साथीहरू तपाईँहरू टिकटक युजर हुनुहुन्छ भने साथीहरू तपाईँहरूले हेर्नै पर्ने भिडियोहरू रहेको छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई टिकटकका यस्ता सेटिङ्सहरू बताउनेछु जुन सेटिङको बारेमा तपाईँहरूलाई थाहा छैन। र साथीहरू यति साथीहरू तपाईँहरूले टिकटकका यी सेटिङ्सहरूको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरू यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू तपाईँहरूले यो भिडियो जो जसले टिकटक चलाउनुहुन्छ तपाईँहरूको फ्रेन्ड्सहरू त्यहाँबाट तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको फ्रेन्ड्सहरूले पनि जान्न सक्नुहुन्छ यी टिकटकका गोप्य सेटिङ्सका बारेमा। यदि साथीहरू तपाईँहरूले पनि टिकटक चलाउनुहुन्छ, टिकटक चलाए तापनि तपाईँहरूले यी सेटिङको बारेमा थाहा छैन भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि यी टिकटकका सिक्रेट सेटिङ्सहरूको बारेमा। लौ साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नुहोला, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनुहुन्छ, र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। ताकि साथीहरू सर प्रथम तपाईँहरूले आफ्नो मोबाइलमा भएको टिकटक ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनुहुन्छ। र साथीहरू मैले भिडियो रोकिदिएको छु किनकि साउन्ड आउने गरेको हुनाले। र साथीहरू टिकटक एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ मी भनेपछि तपाईँको यहाँ एकाउन्टमा जानुपर्ने हुन्छ, मीमा टच गर्नुहोला। मीमा टच गरिसकेपछि साथीहरू तपाईँहरूको प्रोफाइल खोल्नुहुन्छ, र साथीहरू तपाईँहरूले माथि कुनामा देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा जानुहोला। थ्री डटमा गएपछि साथीहरू हाम्रो मेन सेटिङ्सहरू यहाँ खुलिसकेको छ। र साथीहरू पहिलो सेटिङ देख्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी रहेको छ साथीहरू, यसमा ट्याप गर्नुहोला। तपाईँहरूलाई मैले मेन सेटिङ्स मात्र बताउने छु, र तपाईँहरूले अरू सेटिङ आफै गर्न सक्नुहुन्छ हेरिसकेपछि। र साथीहरू तपाईँहरूले तल देख्नुहुन्छ, तल थुप्रै खालि सेटिङ्सहरू दिएका छन्, मेन मेन सेटिङ्सहरू रहेका छन्, 1, 2, 3, 4, 5, 6, 7, 8 रहेका छन्। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, र तपाईँहरूलाई म मेन मेन सेटिङ बताउने छु। र साथीहरू पहिलो नम्बरमा देख्नुहुन्छ हु क्यान पोस्ट कमेन्ट भनेको छ, जस्तो कि साथीहरू तपाईँहरूको अपलोड गरेको टिकटकमा अपलोड गरेको भिडियोमा को कसले कमेन्ट गरोस् भन्न चाहनुहुन्छ तपाईँहरूले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुन्छ भने साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ। म तपाईँलाई मेन मेन बताउँछु हु क्यान डु इट विथ मी भनेको छ, जस्तो कि साथीहरू तपाईँहरूले भिडियो अपलोड गर्नुहुन्छ टिकटकमा, टिकटकमा भिडियो अपलोड गरिसक्यो तपाईँले कसैले पनि तपाईँको भिडियो डु इट गरोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुनेछ भने साथीहरू तल देख्नुहुन्छ एलाउ डाउनलोड भनेको छ, जस्तो कि साथीहरू तपाईँहरूले टिकटकमा भिडियोहरू अपलोड गर्नुहुन्छ, त्यो अपलोड गरेको भिडियो अन्य कुनै व्यक्तिले डाउन गरोस् या नगरोस् भन्न चाहन्छु, तपाईँले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तो कि यसमा ट्याप गर्नुहोला, यदि तपाईँले चाहनुहुन्न कि तपाईँको भिडियो अरू कसले डाउनलोड गर्न नसकोस् भन्ने चाहनुहुन्छ या डाउनलोड गर्न दिनुहुँदैन, त्यो अवस्थामा साथीहरू तपाईँले यो भिडियोलाई यसरी अफ गरिदिनु भयो भने तपाईँहरूको भिडियो कसैले पनि डाउनलोड गर्न सक्ने छैन। र यदि इनेबलमा गर्नुभयो भने तपाईँको भिडियो जो कोहीले पनि डाउनलोड गर्न सक्नेछ, यसबाट यो व्यवस्थापन गर्न सक्नुहुन्छ भने साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हु क्यान भ्यू भिडियो एन्ड लाइक भनेको, जस्तो कि साथीहरू तपाईँहरूले कुनै पनि भिडियो मनपर्छ टिकटकमा, भिडियो मन परिसकेपछि साथीहरू तपाईँहरूले लाइक गर्नुहुन्छ, र त्यो लाइक गरेको तपाईँहरूले को कसलाई देखाउने या को कसलाई नदेखाउने भन्ने व्यवस्थापन गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूको प्रोफाइल जो कोहीले खोलेर हेर्छ त्यहाँ हेरिसकेपछि साथीहरू तपाईँहरूले कुन कुन भिडियोलाई लाइक गर्नुभएको छ त्यो पनि देख्छ। यदि तपाईँले यहाँबाट यो ओन्ली मीमा यसमा ट्याप गरेर तपाईँहरूले ओन्ली मीमा गर्नुभयो भने तपाईँले लाइक गरेका भिडियो अन्य कुनै व्यक्तिले हेर्न सक्ने छैन। र साथीहरू तपाईँले देख्छ लास्ट फर्स्टमा दिए कमेन्टमा ट्याप गर्न सेम रहेको छ, जस्तो कि साथीहरू तपाईँहरूको भिडियोमा कसैले पनि कमेन्ट गर्न चाहोस् भन्न चाहन्छ या कसैले पनि कमेन्ट गरोस् भन्न चाहन्छ, तपाईँहरूले यहाँबाट तिनवटा अप्सन दिएको छ एभ्री वान, फ्रेन्ड्स, अप। यदि तपाईँले एभ्री वानमा गर्नुभयो भने जो कोहीले पनि कमेन्ट गर्न सक्नेछ भने, यदि फ्रेन्ड्स गर्नुभयो भने जति पनि तपाईँहरूको फ्रेन्ड्सहरू छन् या यी टिकटक युजरमा जो जसले तपाईँहरूले फलो गरेका छन् ती व्यक्तिले मात्रै कमेन्ट गर्न सक्नेछन् भने अपमा देख्नुहुन्छ। यो अपमा गरिसक्यो भने तपाईँहरूको भिडियोमा जो कुनै पनि व्यक्तिले तपाईँको भिडियोमा कमेन्ट गर्न सक्ने छैन। र अरू यहाँ थुप्रै खालि सेटिङ्सहरू दिएको छ, तपाईँहरूले यहाँ मिलाउन सक्नुहुन्छ भने तपाईँलाई म मेन मेन सेटिङ्सहरू बताउन चाहँदैछु। र साथीहरू यहाँ सेकेन्ड नम्बर देख्नुहुन्छ एलाउ अदर्स टु फ्रेन्ड मी भन्छ, देख्न सक्नुहुन्छ। जस्तो कि साथीहरू तपाईँले जति पनि टिकटक युजरहरू छन् ती कुनैले तपाईँहरूले फलो गरोस् भन्न चाहनुहुन्छ भने, यदि तपाईँकोमा यो अफ छ भने यसलाई तपाईँले अन गरिदिनु होला, ताकि तपाईँलाई जो कोहीले पनि फलो गर्न सकोस्। र यसपछि तपाईँहरू ब्याक आउनुहोला साथीहरू,
ब्याक आइसकेमा साथीहरू तपाईँहरूले तल देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेको यसमा तपाईँहरूले आफ्नो नेपाली ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ माथिमा नगएर तपाईँले तल एट ल्याङ्ग्वेज भनेपछि यसमा गएर तपाईँले ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ तपाईँहरूले कुनै पनि ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेज रहेको छ तपाईँले देख्नुहुन्छ ओके डन गरिदिनु डन गरिसकेपछि हाम्रो नेपाली ल्याङ्ग्वेज यहाँ आइसकेको छ र देख्न सक्नुहुन्छ नेपाली भने चाहिँ म डिलिट गरिदिएँ मलाई राख्न चाहेन रिमुभ र साथीहरू तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ कपिराइट पोलिसी रहेको छ साथीहरू तपाईँहरूले टिकटकमा कस्तो खाले भिडियोहरू अपलोड गर्ने कस्तो खाले भिडियोमा कपिराइट लाग्छ कस्तो खाले भिडियोहरू अपलोड गर्न पाइन्छ भनेर तपाईँहरूले यहाँबाट प्राइभेसी एन्ड पोलिसीमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कपिराइट पोलिसी रहेको छ यसमा गएर तपाईँहरूले अल डिटेल्सहरू दिएको छ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले कस्तो खाले भिडियो अपलोड गर्दा हुन्छ या कस्तो खाले भिडियो अपलोड नगर्दा हुन्छ भनेर तपाईँहरूले यहाँ सबैहरू दिएको छ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ र यहाँबाट पढ्न सक्नुहुन्छ म ब्याक आउनेछु ब्याक आइसकेपछि सायद कम्युनिटी गाइडलाइन हुन्छ तपाईँहरूले यहाँबाट पनि ती टिकटकका नेमहरू देख्न सक्नुहुनेछ पनि साथीहरू तपाईँहरूले चेक फर अपडेट भनेको छ यसमा गएर तपाईँहरूले टिकटकका अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ यति साथीहरू तपाईँहरूले टिकटक एकाउन्टलाई सदा सदाको लागि डिलिट गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ मागा माई एकाउन्ट भनेपछि यसमा ट्याप गर्नुलाई यसमा ट्याप गर्छ भने साथीहरू डिलिट एकाउन्ट भनेको तपाईँहरूले तल देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नुभयो भने तपाईँको टिकटक एकाउन्ट सदा सदाको लागि डिलिट हुनेछ र साथीहरू तपाईँहरूले यहाँबाट आफ्नो फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुनेछ पासपोर्ट पनि चेन्ज गर्न सक्नुहुनेछ भने तपाईँहरूले इमेल एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँको कुनै अरू नै इमेल एड्रेस छ भने तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ देख्न सक्नुहुनेछ यही नै थियो साथीहरू आजको साना जानकारी यति साथीहरू तपाईँहरूले टिकटक चलाउनु हुँदैन भने साथीहरू तपाईँहरूले जति पनि तपाईँहरूको साथीहरू टिकटक चलाउनेहरू हुनुहुन्छ त्यहाँ त्यहाँहरूले तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ ताकि तपाईँहरूको साथीहरूले पनि जान्न सक्नुहुनेछ टिकटकै यी सेटिङ्सहरूको बारेमा हस्त साथीहरू आजलाई सानो जानकारी यति नै अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु हस्त धन्यवाद।